तपाईहरु सबै सन्चै हुनुहुन्छ? म पनि आरामै छु। आज हामी कक्षा 7 सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत इकाइ 3 नागरिक चेतना, अधिकार र कर्तव्य शीर्षकमा रहेको पाठ 4 को मानव अधिकार र मौलिक हक शीर्षकमा केन्द्रित रहेर आजको छलफललाई अगाडि बढाउन गइरहेका छौं। भाइ बहिनीहरूले अघिल्लो पाठमा संविधानको परिचय र अवधारणा, नेपालमा अहिलेसम्म जारी भएका विभिन्न संविधानहरूका सन्दर्भमा धेरै कुराहरू बुझिसक्नु भएको छ। संविधान चाहिँ देशको मूल कानुन रहेछ र यो कानुनका अधीनमा रहेर राज्य सञ्चालन हुँदो रहेछ अथवा देश सञ्चालन हुँदो रहेछ भन्ने कुरा बुझिसक्नु भएको छ। र नेपालमा 2004 बाट 2072 सालसम्म आइपुग्दा जम्मा 7 वटा संविधानहरू जारी भएछन् भन्ने कुरा पनि बुझिसक्नु भएको छ। वर्तमान संविधानमा जम्मा 35 वटा भाग, 308 धारा र 9 अनुसूची रहेछन् र यसका अन्य विशेषताहरू पनि रहेछन् भन्ने कुरा पनि भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। आज हामी नेपालको वर्तमान संविधान, नेपालको संविधानमा रहेका केही अधिकारका कुराहरू र विश्वव्यापी रूपमा हामीले मान्दै आएका मानव अधिकारसँग सम्बन्धित केही कुराहरूका सन्दर्भमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामीले भाइ बहिनीहरूले पाठमा देख्नु भएको छ, त्यहाँ मानव अधिकार एउटा कुरा छ भने मौलिक हक अर्को कुरा रहेको छ। र यो मानव अधिकार भनेको के होला? भाइ बहिनीहरूले केही न केही कुरा त पक्कै बुझ्नु भएको छ। एकपटक भाइ बहिनीहरूले बुझ्नु भएको कुरा पनि भन्नुस् त। भाइ बहिनीहरूले मानव अधिकार भनेको के बुझ्नु भएको छ? भाइ बहिनीहरूले भनेको कुरा ठिक भयो अथवा भएन भन्ने कुरा अब म भाइ बहिनीहरूलाई देखाउँछु अनि त्यसमा हामीले परीक्षण गरौँ है त। त्योभन्दा पहिला यस पाठ अन्तर्गत हामीले के पढ्ने त? आज हामी यो पाठ अन्तर्गत के कुरामा छलफल गर्छौं त भन्ने सन्दर्भमा पनि भाइ बहिनीहरूलाई मैले केही कुरा भन्नु छ। यस पाठ अन्तर्गत आज हामी मानव अधिकारको अर्थ र परिभाषा त्यो कुरा बुझ्नेछौँ। त्यसैगरी मानव अधिकारको अवधारणाको प्रारम्भ कसरी भयो, मानव अधिकारको जुन सोच छ त्यसको सुरुवात कसरी भयो भन्ने सन्दर्भमा पनि केही चर्चा गर्नेछौँ। अनि मानव अधिकार सम्बन्धी विश्वव्यापी रूपमा संसारभरिका मानिसहरूको हितका लागि, संसारभरिका मानिसहरूको भलाइका लागि मानव अधिकार सम्बन्धी घोषणापत्र जारी भएको छ। यसले केही मुख्य बुँदाहरू समेटेको छ। यो कुन निकायले जारी गर्यो र यसमा कतिवटा कस्ता बुँदाहरू छन् भन्ने सन्दर्भमा पनि भाइ बहिनीहरूसँग छलफल हुनेछ। त्यसैगरी मानव अधिकार भनेको के हो भन्ने कुरा बुझिसकेपछि मौलिक हक र मानव अधिकार के हुन् र यी बीच समानता अथवा भिन्नताहरू के छन्, यी अलग हुन् कि एउटै हुन् भन्ने सन्दर्भमा पनि हामी चर्चा गर्नेछौँ। त्यसैगरी मानव अधिकार संरक्षणका क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू कार्यरत छन्। नेपालमा पनि त्यस्ता सङ्घ संस्थाहरू कार्यरत छन् र अन्तर्राष्ट्रिय स्तरमा पनि त्यस्ता सङ्घ संस्थाहरू कार्यरत छन्। त्यसका सन्दर्भमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी मानव अधिकारको कार्यान्वयनका लागि हामीले के गर्न सक्छौँ, विद्यार्थीहरूले के गर्न सक्छन्, भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ, त्यस सन्दर्भमा पनि भाइ बहिनीहरूले गर्न सक्ने के कस्ता क्षेत्रहरू रहेछन् भन्ने कुरा पनि हामी खोजी गर्नेछौँ। त भाइ बहिनीहरू अब आज हामी आजको पाठको शीर्षक मानव अधिकार भनेको के रहेछ, यसको अर्थ र परिभाषा, मिनिङ एन्ड डेफिनेसन अफ ह्युमन राइट्स अन्तर्गत छलफल गर्न गइरहेका छौँ है त। भाइ बहिनीहरूलाई थाहा छ मानव अधिकारमा जम्मा 2 वटा शब्दहरू छन्, एउटा मानव र अर्को अधिकार। भाइ बहिनीहरूले मानव भनेको त बुझ्नु भएको छ। मानव भनेको भाइ बहिनीहरू हामी सबै मानव हौँ र हाम्रो अधिकार नै मानव अधिकार रहेछ। यसरी हेर्दा मानव अधिकार भनेको मानव वा मानिसले पाउने अधिकार नै मानव अधिकार रहेछ। विश्वका सबै मानिसहरूले समान रूपमा यो अधिकार पाउँछन् भनेको समान रूपमा अधिकार पाउनु नै मानव अधिकार हो। यदि हामीले जातको आधारमा, धर्मको आधारमा, देशको नागरिकको आधारमा अथवा अन्य आधारहरूमा यो देशको नागरिकले चाहिँ यो अधिकार पाउने अरूले नपाउने भन्यौँ भने त हामीले त्यसलाई मानव अधिकार नै भन्न मिलेन। संसारभरिका मानवहरूले समान हैसियतमा पाउने समान अधिकारहरू नै मानव अधिकारहरू हुन् भाइ बहिनीहरू। यो चाहिँ मानव भएकै कारणले मानवलाई जन्मसिद्ध रूपमा प्राप्त हुने अधिकार हो। भनेको मानिस जन्मिन साथ मानिसको रूपमा, मानवको रूपमा जब मानिसले जन्म लिन्छ त्यति बेलै यो अधिकार प्राप्त गर्ने उसको अधिकार स्थापित भइहाल्छ। उसको जन्म हुनु भनेकै उसले मानव अधिकार प्रति अधिकार दाबी गर्न पाउनु हो। त्यसकारण मानव अधिकारलाई
मानिसको जन्मसिद्ध अधिकार पनि भनेर भनिन्छ। मानव अधिकार मानिसको आधारभूत अधिकार हो। आधारभूत भनेको हामीले कुनै पनि खाना नपाउँदा अथवा पानी नपाउँदा अथवा हामीले बास पाएनौँ भने हामीलाई जति अप्ठ्यारो पर्छ, ती अप्ठ्यारो पर्ने भएका कारणले हामीले त्यसलाई हाम्रा आधारभूत आवश्यकताहरू भनेर भन्यौँ। घाँस, बास, कपास लगायतका कुराहरू हाम्रा आधारभूत आवश्यकताहरू हुन्। ती आधारभूत भनेको त्यसको अभावमा हाम्रो जीवन कठिन हुन्छ अथवा सम्भव नै हुँदैन। त्यस्तै मानिसको जीवनलाई मानव भएर बाँच्नका लागि चाहिने अधिकारहरू नै मानव अधिकार हुन्। त्यसकारण ती आधारभूत अधिकारहरू जसले मानिसलाई मानवको रूपमा बाँच्नका लागि सहयोग गर्छन्, ती अधिकारहरूलाई हामी मानव अधिकार भनेर भन्छौँ। त्यसकारण मानव अधिकारहरू मानिसका आधारभूत अधिकारहरू हुन्। अब मानव अधिकार हामीले कुन कुन रूपमा हेर्छौँ त भन्दा, मानव भनेको त हामी धेरैतिर फैलिएका छौँ। हामीले लिङ्गको हिसाबले हेर्ने हो भने पुरुष, महिला, त्यस्तै अन्य लैङ्गिक अल्पसङ्ख्यकहरू, त्यस्तै उमेरका हिसाबले हामी विभिन्न उमेरमा बाँडिएका छौँ। देशका हिसाबले पनि हामी विभिन्न देशका नागरिकहरू छौँ। पेसाका हिसाबले कोही किसान होलान्, कोही विद्यार्थी होलान्, कोही अरू नै केही होलान्। पेसाका हिसाबले पनि हामी अलग छौँ, जातका हिसाबले पनि अलग हौँला, धर्मका हिसाबले पनि अलग हौँला, लिङ्गका हिसाबले अलग हौँला। हामी धेरै कुरामा अलग छौँ, तर सबैले समान रूपमा मानव अधिकार पाउनुपर्छ। लिङ्गका आधारमा भेदभाव गर्नु हुँदैन, जातका आधारमा, ऊ जन्मिएको देशका आधारमा, ऊ जन्मिएको भूगोलका आधारमा, हिमालमा जन्मियोस्, पहाडमा जन्मियोस्, तराईमा जन्मियोस्, उसलाई कुनै पनि प्रकारको भेदभाव हुनु हुँदैन। अब मानव अधिकारको थोरै थप चर्चा गरौँ। मानव अधिकारभित्र अन्य अधिकारहरू के पर्छन् त भन्दा, भाइ बहिनीहरूले सुन्नुभएको छ नि बाल अधिकार। बाल अधिकार पनि मानव अधिकारकै महत्त्वपूर्ण अंश हो। बालबालिका चाहिँ मानव हुन् कि होइनन्? पक्कै हुन्। बालबालिका पनि मानव नै हुन्। त्यसकारण बाल अधिकार पनि मानव अधिकारकै एउटा हिस्सा हो। मानव अधिकार चाहिँ ठुलो क्षेत्र ओगट्छ मानव अधिकारले। बाल अधिकारले बालबालिकाको अधिकारको मात्रै कुरा गर्छ। त्यसकारण मानव अधिकारको एउटा अंश चाहिँ बाल अधिकार पनि रहेछ। तर समग्रमा बाल अधिकार, सबै बाल अधिकार मानव अधिकार चाहिँ हुन्। त्यसै गरी विद्यार्थीका अधिकार पनि होलान्। विद्यार्थी भएका कारणले विद्यार्थीहरूले के अधिकार पाउँछन्, ती सबै अधिकार विद्यार्थीका अधिकार पनि हुन्, तर ती आफैमा मानव अधिकार पनि हुन्। अनि महिलाका अधिकार, अब हेर्नुहोस् है, मैले भाइ बहिनीहरूलाई यो जुन चार्ट यहाँ देखाइरहेको छु, महिला बालबालिकाका अधिकार भन्यौँ हामीले। बालबालिका महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। त्यसकारण यो महिलाको अधिकार भन्ने बित्तिकै महिला बालबालिकाको अधिकार पनि भयो। बाल अधिकार जो महिला छ, त्यस्तै विद्यार्थी महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। त्यसकारण विद्यार्थीको अधिकार पनि यहाँ हामीले महिलाको अधिकार, पुरुषको अधिकार भन्ने कुरै हुँदो रहेनछ। विद्यार्थीको अधिकार भनेपछि विद्यार्थीको अधिकार, तर महिलाको अधिकार भन्दा महिलाको मात्रै अधिकार, महिला विद्यार्थीको मात्रै अधिकार चाहिँ महिलाको अधिकार पनि भयो। यसो हेर्दा महिलाको अधिकार, विद्यार्थीको अधिकार र मानव अधिकार हुन पुग्यो है भाइ बहिनीहरू। अब ज्येष्ठ नागरिक भनेको भाइ बहिनीले बुझ्नु भएको छ। ज्येष्ठ नागरिक भनेको वृद्ध वृद्धा, हाम्रो हजुरबा हजुरआमाको उमेर 60 वर्षदेखि बढीको उमेरका मानिसहरूलाई हामीले ज्येष्ठ नागरिक भन्छौँ। उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, उहाँहरूको हेरविचार गर्नुपर्छ। त्यो हेरविचार पाउने उहाँहरूको अधिकार हो, अरूको सहयोग पाउने उहाँहरूको अधिकार हो। त्यो चाहिँ त्यस्ता अधिकारहरूलाई हामी ज्येष्ठ नागरिकको अधिकार भन्छौँ। यसरी हेर्दा यी सबै ज्येष्ठ नागरिक पनि मानव, महिला पनि मानव, विद्यार्थी पनि मानव, किसान पनि मानव, बालबालिका पनि मानव, यी सबै मानव पनि हुन्। किसानको अधिकार पनि मानव अधिकारभित्रै पर्दो रहेछ। त्यसकारण यी सबै अधिकारको एकमुष्ट रूप मानव अधिकार हो। योदेखि बाहेक अन्य क्षेत्रका पनि अधिकारहरू हुन्छन्, ती सबैलाई हामीले मानव अधिकार भन्छौँ। अब यो मानव अधिकारको कुरा त हामीले गऱ्यौँ। यो मानव अधिकार हुन्छ, यो महत्त्वपूर्ण हुन्छ, यो मानिसका लागि अति आवश्यक हुन्छ, मानव अधिकार आधारभूत अधिकार हो भन्ने कुरा कसले पत्ता लगायो होला अथवा कसले यसको अवधारणाको सुरुवात गर्यो होला, सोचको सुरुवात गर्यो होला भन्ने पक्कै पनि भाइ बहिनीहरूलाई कौतूहल छ। हेर्नुहोस् है त, मानव अधिकारको अवधारणा कहिलेबाट कहाँबाट सुरु भयो भन्ने कुरा भाइ बहिनीहरूसँग अब म छलफल गर्छु। धेरै पहिले भाइ बहिनीहरूले सुन्नुभएको छ, गाउँमा ठुला मान्छेले ठुलो जात सानो जात भन्ने थियो, धनी गरिब भन्ने थियो। मानिसहरूले एउटा समूहले अर्को समूहलाई हेप्ने हुन्थ्यो। भाइ बहिनीहरूले आफ्नो समुदायमा समाजका पनि बुढाबुढीहरूले भनेको सुन्नुभएको छ। त्यसै गरी विश्वभरि नै धेरै पहिले कालो र गोरो भनेर विभेद हुन्थ्यो।
अमेरिकन अफ्रिकन मुलुकहरूमा यो विभेद बढी हुने गरेको थियो। सेतो छाला हुने जातिका मानिसहरूले कालो छाला हुने जातिका मानिसहरूलाई हेप्ने दबाउने चलन थियो। त्यसलाई हामीले विभेद भनेर भनेका छौँ, भेदभाव भनेका छौँ। यसरी हेप्ने चलन त्यति बेला थियो। त्यस्तै ठुलो जात र सानो जातका विषयमा पनि मानिसहरूबीच भेदभाव हुन्थ्यो। धनी र गरिबका बीच पनि भेदभाव हुन्थ्यो। यसरी मानिसले नै मानिसलाई भेदभाव गर्थ्यो। मानिस र मानिस बीच नै भेदभावको अवस्था थियो। यो त राम्रो कुरा भएन। मानिसले मानिसलाई नै भेदभाव गर्नु भनेको त यो त मानिस त हामी अत्यन्तै सचेत प्राणी हौँ। हामीले सही र गलत छुट्याउन सक्ने प्राणीहरूमध्ये मानव त उत्कृष्ट प्राणी हो। यस्तो हुँदाहुँदै पनि मानिसले मानिसलाई नै किन हेपिरहेका छन्, मानिसले मानिसलाई नै किन भेदभाव गरिरहेका छन्? यो त मिल्दो कुरा भएन। यसरी भेदभाव गर्दा जुन पीडित पक्ष छ जसलाई भेदभाव गरिन्छ, कालो र गोरोको कुरा गर्दा कालोलाई भेदभाव गरियो। त्यस्तै ठुलो जाति र सानो जातिको कुरा गर्दा सानो जातिलाई भेदभाव गरियो। त्यस्तै धनी र गरिबको कुरा गर्दा गरिबलाई भेदभाव गरियो। गरिब त पीडित भयो, गरिबलाई त दुखी बनाइयो। यो त गरिब पनि मानव त हो। अब ऊ मानव भएकै कारणले ऊ कसरी खुसी हुन सक्यो त? उसलाई अरूले हेप्ने दबाउने यस्तो भएपछि त ऊ खुसी हुन सकेन। त्यसकारण उसलाई पनि बराबर अधिकार दिनुपर्छ है भन्ने सोचको विकास नै मानव अधिकारको अवधारणा हो। भाइ बहिनीहरू, मानिसका बीच देखिएको भेदभावका कारणले त्यो बेला भेदभावमा पर्ने मानिसहरू धेरै नै दुखी थिए र यी भेदभावहरूलाई अन्त्य गर्नका लागि सन् 1948 डिसेम्बर 10 का दिन संयुक्त राष्ट्र सङ्घले मानव अधिकार सम्बन्धी घोषणापत्र जारी गर्यो। भाइ बहिनीहरू, संयुक्त राष्ट्र सङ्घ भनेको त भाइ बहिनीले बुझिसक्नु भएको छ। संयुक्त राष्ट्र सङ्घ भनेको एउटा विश्वव्यापी संस्था हो जसले विश्वका धेरै देशहरूलाई सहयोग गर्छ। नेपाल पनि संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हो। त्यही संयुक्त राष्ट्र सङ्घले सन् 1948 डिसेम्बर 10 का दिन मानवाधिकार सम्बन्धी घोषणापत्र जारी गर्यो। त्यो कसरी तयार भयो भन्ने कुरा भाइ बहिनीलाई म थोरै बताउँछु। एकजना महिला हुनुहुन्थ्यो, इलेनोर रुजवेल्ट भन्ने। उहाँ चाहिँ अमेरिकाका संयुक्त राज्य अमेरिकाका तर्फबाट संयुक्त राष्ट्र सङ्घको प्रतिनिधि हुनुहुन्थ्यो। उहाँले दोस्रो विश्वयुद्धपछि विश्वमा गरिबी बढ्यो, मानिसहरू धेरै बेरोजगार भए, अभाव भयो, मानिसहरू गरिब चाहिँ अझै गरिबको सङ्ख्या बढ्दै गयो। त्यो अवस्थामा यस्तो खालको भेदभाव झन् बढ्दै गयो। यो भेदभाव हुनु त राम्रो कुरा भएन। त्यसकारण इलेनोर रुजवेल्ट भन्ने महिलाले यो मानवाधिकार भन्ने अवधारणाको आवश्यकता पर्छ है भनेर संयुक्त राष्ट्र सङ्घमा एउटा प्रतिवेदन पनि बुझाउनु भयो अरे। र त्यही प्रतिवेदन पछि थप छलफल गरेर त्यो प्रतिवेदनमा थप छलफल गरियो र केही बुँदाहरू निचोडको रूपमा निकालियो। तिनै बुँदाहरू संयुक्त राष्ट्र सङ्घको मानवाधिकार सम्बन्धी घोषणापत्रमा तिनै बुँदाहरूलाई समेटिएको छ। भाइ बहिनीहरू, संयुक्त राष्ट्र सङ्घको यो लोगो हो। संयुक्त राष्ट्र सङ्घ भन्ने विश्वव्यापी संस्थाको लोगो हो। मानवाधिकार सम्बन्धी घोषणापत्र जुन हामीले अघि भन्यौँ इलेनोर रुजवेल्टले को अवधारणामा विकसित भएको र संयुक्त राष्ट्र सङ्घले जारी गरेको मानवाधिकार सम्बन्धी घोषणापत्र जुन कहिले जारी भएको थियो त? सम्झौँ त एकपटक, 1948 डिसेम्बर 10 का दिन जारी भएको थियो। भाइ बहिनीलाई अर्को कुरा पनि मैले सम्झाइहालेँ है त। त्यही 1948 डिसेम्बर 10 का दिन संयुक्त राष्ट्र सङ्घले मानवाधिकार सम्बन्धी घोषणापत्र जारी गरेका कारणले अहिले विश्वभर डिसेम्बर 10 का दिन अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइने गरेको छ। त्यो दिनलाई किन अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइएको रहेछ त भन्दा त्यही दिन मानवाधिकार सम्बन्धी घोषणापत्र जारी भएको रहेछ, संयुक्त राष्ट्र सङ्घले जारी गरेको रहेछ। अब हामी मानवाधिकार सम्बन्धी घोषणापत्रका केही कुराहरू बुझ्छौँ। मैले अघि नै भनेको थिएँ मानवाधिकार सम्बन्धी घोषणापत्रमा जम्मा 30 वटा बुँदाहरू छन्। भनेको 30 वटा बुँदामा सबै कुरा समेट्न त सकिएको छैन, तर मूलभूत कुराहरू, अति महत्त्वपूर्ण कुराहरूलाई 30 वटा बुँदामा समेटिएको छ मानवाधिकारका कुराहरू। ती 30 वटा बुँदाहरूमा मानव जाति, मानिसको हित हुने कुरा लेखिएको छ। ती कुरा उल्लेख छन्। 30 वटा बुँदामा मानव हित कसरी हुन सक्छ, मानिसले मानिसलाई कसरी सम्मान गर्नुपर्छ, मानिसका अधिकारहरू के हुन्, अर्को व्यक्तिको अधिकारको सम्मान कसरी गर्नुपर्छ भन्ने कुराहरूलाई लेखिएको छ 30 वटा बुँदामा। मानव अधिकार सम्बन्धी घोषणापत्र संयुक्त राष्ट्र सङ्घका सबै सदस्य राष्ट्रहरूले कानुन सह मान्नुपर्छ। जब कुनै देश संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हुन्छ, सदस्य हुने बित्तिकै संयुक्त राष्ट्र सङ्घले जारी गरेको मानव अधिकार सम्बन्धी घोषणापत्रलाई हरेक 30 वटा बुँदा हुन्छन् भन्यौँ नि हामीले, ती 30 वटा बुँदालाई सबैलाई उसले पालन गर्नुपर्छ।
यदि पालन गरेन भने त्यो देशले कारबाहीको भागीदार बन्नुपर्छ। उसलाई संयुक्त राष्ट्रसङ्घले विभिन्न प्रकारको कारबाहीको व्यवस्था गर्न सक्छ। अनिवार्य रूपमा पालन गर्नुपर्ने व्यवस्था छ। यदि कसैले ती बुँदाहरू नमानेमा यसलाई मानव अधिकारको उल्लङ्घन गरेको भन्ने मानिन्छ। कुनै पनि देशले, त्यो देशसँग सम्बन्धित राज्यका अङ्गहरूले अथवा नागरिकले नै भनौँ, त्यो मानवाधिकार सम्बन्धी घोषणापत्रमा उल्लेख भएका बुँदाहरूमध्ये कुनै बुँदालाई अवज्ञा गर्यो, मानेन भने उसले चाहिँ मानवाधिकारको सम्मान गरेको ठहर्दैन, मानवाधिकारको अपमान गरेको ठहर्छ। त्यो चाहिँ मानवाधिकारको अपमान गर्ने राम्रो कुरा होइन। त्यसकारण यो चाहिँ कानुन विपरीतको काम हुन्छ भाइ बहिनीहरू। अब हामी मानवाधिकार सम्बन्धी घोषणापत्रले समेटेका केही क्षेत्रहरू छन्। भाइ बहिनीहरूलाई ती क्षेत्रहरूमा बोर्डमा टाँसेर देखाउँछु र त्यसमा हामी छलफल पनि गरौँला। त विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै भन्यौँ नि, संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानवाधिकार सम्बन्धी घोषणापत्रमा विविध 30वटा बुँदाहरू छन्। ती 30वटा बुँदालाई सबैलाई त मैले यहाँ समेटेको छैन, तर पनि त्यसका मुख्य व्यवस्थाहरूलाई चाहिँ मैले यहाँ बुँदागत रूपमा टिप्पण गरेर ल्याएको छु। भाइ बहिनीहरूलाई यो म पढेर सुनाउँछु है त। मानवाधिकार सम्बन्धी घोषणापत्रले समेटेका केही क्षेत्रहरू: मानवले मानवलाई कुनै पनि प्रकारको भेदभाव नगर्ने, जातका आधारमा, धर्मका आधारमा, भाषाका आधारमा, वर्णका आधारमा, वर्ण भनेको हामीले कालो गोरो भनेका छौँ नि, त्यसको आधारमा पनि भेदभाव गर्न पाइएन। कुनै पनि आधारमा भेदभाव गर्न हुँदैन। यो एउटा व्यवस्था हो। मानवलाई आवश्यक पर्ने खाना, बास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू पुरा गर्ने, यो चाहिँ राज्यको अथवा सरकारको दायित्व हो। कुनै पनि व्यक्ति खाना नपाएर भोकै मर्न हुँदैन। मानव भएर जन्मिसकेपछि ऊ मानव भएर बाँच्न बस्न सक्नु पर्यो। उसलाई जति आधारभूत आवश्यकताहरू छन् उसको पुरा गर्नुपर्ने चाहिँ राज्य सरकारको दायित्व हुन्छ। त्यसकारण यो चाहिँ पुरा गर्नुपर्छ भन्ने यो अर्को नियम हो। महिला र पुरुषले गरेको समान कामका लागि समान ज्याला दिने, धेरै जसो देशहरूमा, नेपालमा पनि त्यो पहिले चलन थियो, अहिले त धेरै कम भइसकेको छ। छोरा मान्छेलाई चाहिँ त्यही काम गर्दा बढी ज्याला दिने, छोरी मान्छेलाई चाहिँ कम ज्याला दिने चलन छ। काम चाहिँ बराबर गर्ने, उही काम गर्ने, अनि ज्याला चाहिँ अलग अलग किन त? त्यो त गलत काम भयो। छोरी मान्छेलाई त्यो चाहिँ हेला गरेको भयो नि। त्यसकारण समान काम गरेको छ भने समान ज्याला दिनुपर्छ। फरक काम गर्दा त फरक ज्याला हुन सक्यो, तर समान काम गर्दा, समान अवधि गरेको छ, समान प्रकारको काम गरेको छ भने समान ज्याला दिनु पर्यो। आवश्यक मात्रामा मनोरञ्जन र आरामको व्यवस्था हुनुपर्ने। यो चाहिँ मानिसले कामै मात्रै गरिरहन त सक्दैन। ऊ काममै मात्रै व्यस्त भयो भनेदेखि उसलाई आराम र मनोरञ्जन पनि चाहिन्छ। बेला बेलामा आराम र मनोरञ्जनको व्यवस्था पनि गर्नुपर्छ। उसले निरन्तर काम मात्रै गर्ने अवस्था भयो भने मानव भएर जन्मेको कुरा उसलाई महसुस हुँदैन। काम मात्रै गरिरहनु त पक्कै पनि भाइ बहिनीलाई पनि राम्रो नलाग्ला। त्यसकारण समय समयमा आराम गर्ने, समय समयमा मनोरञ्जन गर्ने र काम गर्ने, त्यो व्यवस्था मिलाउनुपर्छ भन्ने कुरा हो। त्यस्तै निर्वाचनका समयमा मतदान गर्न पाउने। भाइ बहिनीहरूले निर्वाचन त पक्कै सुन्नुभएको छ। निर्वाचनको समयमा देशका नागरिकहरूले, जो सक्षम नागरिक छन्, जसलाई कानुनअनुसार निर्वाचनमा मतदान गर्न पाउने अधिकार छ, ती व्यक्तिहरूले मतदान गर्न पाउनु पर्यो। भाइ बहिनीहरूले मतदान गर्न जानुभयो भने त दिँदैन। त्यसको लागि 18 वर्ष उमेर पुरा हुनुपर्छ। तर उमेर पुरा भएका, योग्यता पुगेका मानिसहरूले मतदान गर्न पाउनु पर्यो। त्यसै गरी नागरिकता पाउने, नियमअनुसार नियम कानुन पुरा भइसकेपछि मानिसले नागरिकता पाउने यदि योग्यता पुर्याउँछ भने त्यो व्यक्तिलाई नागरिकता दिनुपर्छ। र अर्को बुँदा रहेको छ आफ्नो विचार राख्न पाउने अधिकार। आफ्नो यदि उचित विचार छ भने कसैलाई गाली गलौज गर्न त पाइएन, कसैको कुभलो हुने गरी आफ्नो विचार राख्न त पाइएन। तर आफूलाई चित्त नबुझेको, कसैले गलत गरेको कुराको विरुद्धमा आवाज उठाउनका लागि कसैले रोक्न हुँदैन। त्यो मानव भएर जन्मिएपछि उसले ती कुराहरू गर्न पाउनुपर्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, हामीले अहिले मानवाधिकारसँग सम्बन्धित मानवाधिकारको अवधारणा, यसको अवधारणाको विकास कसरी भयो त्यो कुरा, र संयुक्त राष्ट्रसङ्घले मानवाधिकारलाई अत्यन्तै महत्त्वका साथ यसलाई 30वटा विभिन्न बुँदाहरूमा घोषणापत्र नै जारी गरेको छ र हरेक देशले यी बुँदाहरूलाई अनिवार्य पालन गर्नुपर्छ भन्ने कुरा हेऱ्यौँ। अब मौलिक हक, जसलाई हामीले फन्डामेन्टल राइट्स भन्छौँ, त्यो कुरा चाहिँ के रहेछ, त्यो कुरा भाइ बहिनीहरूलाई म भन्छु। यो भाइ बहिनीहरूको लागि नौलो कुरा चाहिँ रहेन। भाइ बहिनीहरूले अघिल्ला पाठहरूमा, अघिल्लो कक्षामा पनि पढिसक्नु भएको छ। तर म फेरि भाइ बहिनीहरूलाई अझ प्रश्न पार्छु है त। भाइ बहिनीहरू, मौलिक हक भनेको दुईटा शब्दहरू मिलेर बनेको छ, मौलिक र हक। यसको अर्थ हुन्छ मूल, मुख्य वा आधारभूत अधिकार। हक भनेको पनि अधिकार नै हो। मौलिक हक भनेको आधारभूत अधिकार। अघि हामीले भनेका थियौँ नि, आधारभूत भनेको 90 नहुने,
त्यस्तै नागरिकका लागि नभई नहुने अधिकार चाहिँ मौलिक हक रहेछ। मानवका लागि हुँदै नभई नहुने अधिकार मानव अधिकार र नागरिकका लागि नभई नहुने अधिकार मौलिक हक, यसलाई नागरिक अधिकार पनि भनिन्छ भाइ बहिनीहरू। अब हेर्नुहोस् है, मौलिक हकलाई थप प्रश्न पार्नका लागि भाइ बहिनीहरूलाई म यसका यससँग सम्बन्धित बुदाहरू देखाउँछु र एउटा चार्ट पनि देखाउँछु। नागरिकका आधारभूत र अति आवश्यक अधिकारहरू नै मौलिक हक हुन्। त्यसै गरी हरेक देशले जनताका लागि निश्चित गरेको अधिकार, यो चाहिँ राष्ट्रले अथवा राज्यले देशले नागरिकहरूका यी अधिकार हुन् है भनेर संविधान मार्फत ती अधिकारहरू व्यवस्था गरेको हुन्छ, निर्देशित गरेको हुन्छ, संविधानमा ती कुरा लेखिएको हुन्छ। ती अधिकारलाई हामी मौलिक हक भन्छौँ। देशको मूल कानुन संविधानमा तोकिएको जनताका अधिकारहरू संविधानमा उल्लेख भएपछि त्यो चाहिँ कानुन बन्छ र संविधानमा लेखिएका अधिकारहरू यदि जनताले उपयोग गर्न पाएनन्, प्रयोग गर्न पाएनन्, त्यो प्रयोग गर्ने सन्दर्भमा कसैले बाधा पुर्यायो भने त्यो बाधा नपुर्याउनका लागि अदालतले राज्यका तर्फबाट त्यो व्यक्तिलाई सहयोग हुनुपर्छ। यो चाहिँ त्यसकारण पनि महत्त्वपूर्ण छ। यो अधिकार पाएन त्यसो भए चुप लाएर बस भन्न हुँदैन। त्यस्तो अधिकार नपाएको खण्डमा त्यो अधिकार पाउनका लागि राज्यले सहयोग गर्नुपर्छ। यो नै राज्यको दायित्व पनि हो। देशका सबै नागरिकहरूले समान रूपमा प्रयोग गर्न पाउने अधिकार। कुनै देशमा, नेपालमा नागरिकहरू जति छन् ती हरेक नागरिकलाई जात, धर्म, भाषा, संस्कृति कुनै पनि आधारमा भेदभाव नगरिकन यस्ता अधिकारहरू समान रूपमा पाउने अधिकार छ। यदि भेदभाव भयो भने त्यो चाहिँ उसलाई अन्याय भयो। समान रूपमा यस्ता अधिकारहरू पाउनुपर्छ। अब मानव अधिकार र मौलिक हकमा के फरक रहेछ त? भाइ बहिनीलाई पक्कै त्यस्तो लागेको होला। मानव अधिकार हामीले के भन्यौँ अघि भने मानव अधिकारको क्षेत्र व्यापक छ। संसारभरिका मानिसहरू जो मानव भएर जन्मिन्छन् तिनीहरूले मानव अधिकारको उपयोग गर्न पाउँछन्। तर मौलिक हकको क्षेत्र चाहिँ व्यापक छैन। देशले आफ्नो देशको आर्थिक सामाजिक अवस्था अनुसार सबै अधिकार राज्यले प्रदान गर्न सक्दैन। त्यो अवस्थामा राज्यले आफ्नो आर्थिक सामाजिक अवस्था अनुसार कति अधिकार चाहिँ जनतालाई दिन सक्छ। ती राज्यले दिएका मानवाधिकार नै हुन् नि पनि एक हिसाबले। मानवाधिकार जुन राज्यले जनतालाई दिन सक्छ ती मानवाधिकारबाट झिकेर ल्याइएका महत्त्वपूर्ण जनताका नागरिक अधिकारहरूलाई हामीले मौलिक अधिकार भनेर भन्छौँ। त्यसकारण मानवाधिकार बृहत छ भने मौलिक हक चाहिँ यी मानवाधिकारभित्रकै अर्को भाग हो। सबै मौलिक हकहरू एक हिसाबले मानवाधिकार नै हुन्। तर राज्यले सबै मानवाधिकारहरूलाई राज्यले प्रदान गर्न नसक्ने, दिन नसक्ने भएको कारणले त्यसमध्येका महत्त्वपूर्ण नागरिकका अधिकारहरूलाई मौलिक हकका रूपमा संविधानमा उल्लेख गरिन्छ र नागरिकले ती अधिकारहरू उपयोग गर्न पाउँछन्। नेपालको संविधानमा पनि, अहिलेको वर्तमानको संविधानमा पनि भाग 3 अन्तर्गत धारा 16 देखि 46 सम्म जम्मा 31 वटा बुदाहरूमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ। अब त्यो मौलिक हकको अन्य थप कुराहरू हामीले हेरौँ है त। नेपालको संविधानमा भएका केही मौलिक हकहरू। स्वतन्त्रताको हक। स्वतन्त्रता भनेको मानिसलाई कसैले दबाब नदिकन आफूले सम्पत्ति कमाउन पाउनु पर्यो, हिँडडुल गर्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो, शिक्षा लिन पाउनु पर्यो, सम्पत्ति आर्जन गर्न पाउनु पर्यो, आफूले आर्जन गरेको सम्पत्तिलाई कहाँ खर्च गर्ने भन्ने कुरा मान्छेले आफै निर्णय गर्न पाउनु पर्यो। त्यो चाहिँ स्वतन्त्रताको हक हो। त्यसै गरी समानताको हक। जात, धर्म, भाषा, पेसा, क्षेत्र, भूगोल केही आधारमा पनि मानिसलाई भेदभाव गर्न पाइएन। सबैलाई राज्यका तर्फबाट समान संरक्षण हुनु पर्यो, कानुनका तर्फबाट समान संरक्षण हुनु पर्यो। कुनै व्यक्तिलाई फरक जात भएकै आधारमा, फरक लिङ्ग भएकै आधारमा, फरक ठाउँमा जन्मिएकै आधारमा, शारीरिक बनावट फरक तरिकाको भएकै आधारमा, कोही होचो भएको आधारमा, कोही अग्लो भएको आधारमा, अथवा कोही मोटो भएको आधारमा, कोही पातलो भएको आधारमा भेदभाव गर्न पाइँदैन। सबैलाई समान खालको व्यवहार राज्यले गर्नुपर्छ। यो चाहिँ समानताको हक हो। त्यसै गरी शिक्षा सम्बन्धी हक। शिक्षा लिन पाउने हक। नागरिकले शिक्षा लिन पाउनुपर्छ। यो राज्यको दायित्व हो भने नागरिकको शिक्षा लिन पाउने, पढ्न पाउने, स्कुल कलेज जान पाउने नागरिकको हक हो। यो भाइ बहिनीहरूको पनि हक हो। त्यसकारण भाइ बहिनीहरूले अहिले शिक्षा लिनुभएको छ। यो राज्यको दायित्व र भाइ बहिनीहरूको अधिकारको कुरा हो। स्वास्थ्य सम्बन्धी हक। स्वास्थ्य सेवा पाउने हामी सबैको अधिकार हो। हामीले स्वास्थ्य सेवा राज्यका तर्फबाट स्वास्थ्य सेवा पाउनुपर्छ। अब कतिपय देशहरूमा स्वास्थ्य र शिक्षा निःशुल्क पनि छन्। यदि देशको आर्थिक अवस्था राम्रो छ भने ती देशहरूमा
शिक्षा लिए बापत पैसा तिर्न पर्दैन, त्यस्तै स्वास्थ्य उपचार गरे बापत पैसा तिर्न पर्दैन। तर हाम्रो देशको आर्थिक अवस्था त्यति धेरै राम्रो नभएका कारणले हामीले सबै अवस्थामा शिक्षा र स्वास्थ्य निःशुल्क चाहिँ पाउँदैनौँ। तर आधारभूत स्वास्थ्य र आधारभूत शिक्षा चाहिँ हामीले निःशुल्क पाउँछौँ। यो राज्यको दायित्व र हाम्रो अधिकार पनि हो। यो पनि हाम्रो मौलिक हकको एउटा महत्त्वपूर्ण बुँदा हो भाइ बहिनीहरू। त्यसै गरी सम्पत्तिको हक, हामीले सम्पत्ति कमाउन र सम्पत्तिलाई खर्च गर्न हामीले पाउनुपर्छ। मलाई नेपालको कुनै पनि ठाउँमा घर बनाएर बस्न मलाई छुट छ। भाइ बहिनीहरूलाई पनि अहिले जहाँ हुनुहुन्छ त्यो ठाउँबाट अर्को ठाउँमा गएर म घर बनाएर बस्छु, अथवा म गाडी किन्छु, अथवा म साइकल किन्छु, अथवा म किताब योभन्दा राम्रो किताब किन्छु भन्ने भाइ बहिनीहरूलाई लाग्छ भने भाइ बहिनीहरूलाई कसैले पनि रोक्न सक्दैन। यदि भाइ बहिनीहरूसँग त्यो स्रोत छ, पैसा छ भने त्यो कुरा किन्नलाई कसैले रोक्न सक्दैन। खर्च गर्ने र कमाउने कुरा पनि सम्पत्ति सम्बन्धी हककै कुरा हो। र आफ्नो सम्पत्ति कसैले खोज्न पाउँदैन। अब अर्को छ धर्म सम्बन्धी हक। मानिसले आफूले चाहेको, आफूले इच्छा गरेको धर्म लिन पाउने मानिसको अधिकार हो। त्यो धर्मलाई कसैले जबरजस्ती परिवर्तन गर्न लाउने अथवा अर्कालाई दबाब दिएर धर्म उसले चाहेको धर्म लिन नदिई अर्कोले चाहेको धर्म लिने अवस्था सिर्जना गर्न हुँदैन, त्यो बनाउनु हुँदैन। त्यो चाहिँ कानुन विपरीत काम हो। मानिसले आफूले चाहेको धर्म, आफूले मन पराएको इच्छाएको धर्म लिन पाउने, धर्म मान्न पाउने मानिसको अधिकार हो भाइ बहिनीहरू। यो चाहिँ अर्को मौलिक अधिकार हो। बालबालिकाका हक। बालबालिकाहरू आफै सक्षम हुँदैनन्। उनीहरू बच्चा बच्ची नै हुन्छन्। उनीहरूलाई भविष्यको चिन्ता पनि हुँदैन, मैले भविष्य राम्रो बनाउनुपर्छ भन्ने त्यो चिन्ता पनि हुँदैन। र उनीहरूलाई के गर्नुपर्छ, के गर्न पर्दैन, अथवा के गर्नुहुन्छ, के गर्न हुँदैन भनेर प्रष्टसँग सबै कुरा थाहा भएको हुँदैन। त्यसकारण ती बालबालिकाहरूलाई अन्य व्यक्तिहरूले संरक्षण गरिदिनुपर्छ। ठुला मानिसहरूले, शिक्षकले, अभिभावकले, समुदायका अन्य मानिसहरूले ती बालबच्चाको अधिकारको रक्षा गरिदिनुपर्छ। त्यसकारण बालबालिकाका हकहरू महत्त्वपूर्ण हुन्छन्। किनभने बालबालिका भनेका त भोलिका देशका कर्णधार हुन्। उनीहरू आजै गलत भए, उनीहरूले राम्ररी शिक्षा लिन सकेनन्, उनीहरूले राम्रो स्वास्थ्य बनाउन सकेनन्, कुलतमा लाग्यो भने त उनीहरू त खराब हुन्छन्। त्यसकारण उनीहरूलाई सही मार्ग देखाउने, उनीहरूलाई दुःख नहोस् भनेर अन्यले उनीहरूको अधिकारको रक्षा गर्नु चाहिँ बालबालिका सम्बन्धी हकको कुरा हो। त्यसै गरी महिलाको हक। महिलाहरू पनि समाजमा पछाडि पारिएका छन्। त्यसकारण उनीहरूलाई समाजमा अगाडि ल्याउने, उनीहरूलाई पनि राष्ट्रका हरेक कुराहरूमा सहभागी गराउने, त्यो चाहे सरकारमा होस्, चाहे राजनीतिक दलमा होस्, चाहे अन्य कुराहरूमा, गाउँपालिका नगरपालिकाको निर्वाचनमा होस्, सबै ठाउँमा महिलाहरूलाई पनि सहभागी गराउने, उनीहरूले पनि त्यो ठाउँमा आफ्नो भूमिका, आफूले गर्नुपर्ने योगदान गर्न पाउनु पर्यो। यो पनि महिलाको हक सम्बन्धी व्यवस्था अन्तर्गत पर्छ भाइ बहिनीहरू। ज्येष्ठ नागरिकको कुरा हामीले अघि गरेका छौँ। ज्येष्ठ नागरिक भनेको 60 वर्ष वा सोभन्दा माथि उमेर भएका मानिसहरू हुनुहुन्छ। उहाँहरू आफै काम गर्न सक्षम हुनुहुन्न, बिस्तारै शरीर कमजोर हुँदै जान्छ वृद्ध भएपछि। त्यो अवस्थामा अन्यले बालबालिकाको जस्तै उहाँहरूलाई अन्यले सहयोग गर्नुपर्छ। सहयोग पाउनु उहाँहरूको अधिकार हो। अब भेदभाव विरुद्धको हक। यस कुरामा त भाइ बहिनीले बुझिसक्नु भएको छ। जातका आधारमा, धर्मका आधारमा, भाषाका आधारमा, कुनै पनि आधारमा कुनै पनि प्रकारको भेदभाव गर्न भएन, भेदभाव गर्न पाइँदैन। यो त मानव अधिकार पनि हो। त्यसकारण अघि मैले भने नि, मानव अधिकारकै धेरै कुराहरू हामीले मौलिक हकमा पनि भेट्छौँ। भाषा र संस्कृति सम्बन्धी हक। मानिसले आफूले बोल्ने भाषा, मातृभाषा र आफ्नो संस्कृतिलाई संरक्षण गर्ने र अभ्यास गर्ने हक छ। हाम्रो अलग अलग संस्कृति छ। हाम्रो नेपालमा धेरै, हामी बहुसांस्कृतिक मुलुक भनिन्छ, त्यही भएर हाम्रोमा धेरै संस्कृति छ, धेरै भाषाहरू बोलिन्छन्। त्यो आफूलाई मन परेको भाषा बोल्ने र आफूले मन पराएको संस्कृति मान्ने र त्यसको संरक्षण र अभ्यास गर्ने अधिकार हाम्रो छ। त्यो चाहिँ मौलिक हक अन्तर्गतकै अर्को महत्त्वपूर्ण बुँदा हो भाइ बहिनीहरू। त्यस्तै न्याय सम्बन्धी हक। हरेक व्यक्तिले कुनै पनि भेदभाव बिना राज्यले दिने सुविधा, त्यस्तै राज्यले दिने न्याय अथवा न्यायिक संरक्षण, कानुनी संरक्षण हरेक व्यक्तिले समान रूपमा पाउनुपर्छ। कुनै व्यक्तिलाई कुनै पनि आधारमा न्याय दिने हिसाबले उसलाई भेदभाव हुन हुँदैन। यसरी भाइ बहिनीहरू, नेपालको संविधानमा भएका केही मौलिक हकको कुरा मात्रै हामीले गऱ्यौँ। यस्तो 31वटा बुँदामा नेपालको संविधानको धारा 16 देखि 46 सम्म मौलिक हक सम्बन्धी व्यवस्था छ। तीमध्ये केही महत्त्वपूर्ण मौलिक हकहरूको सन्दर्भमा हामीले यहाँ चर्चा गऱ्यौँ। अब म भाइ बहिनीहरूलाई हामीले मानव अधिकार पनि को सन्दर्भमा पनि चर्चा गऱ्यौँ, त्यस्तै मौलिक हकको सन्दर्भमा पनि चर्चा गऱ्यौँ। अब मानव अधिकार र मौलिक हक बीच फरक चाहिँ के छ त? ती एउटै हुन् कि फरक हुन्?
त्यो सन्दर्भमा भाइ बहिनीहरूलाई केही कुरा देखाउँछु है त। ल भाइ बहिनीहरू हेर्नुहोस् त, यो तालिकामा मानवाधिकार र मौलिक हक बीच के फरक छ भन्ने कुरा देखाइएको छ। मानवाधिकार यो पाटोमा मानवाधिकार छ भने यहाँ चाहिँ मौलिक हक छ। मानवाधिकारको सङ्ख्या असीमित हुने हामीले भनिसक्यौँ। त्यस्तै तर मौलिक हकको सङ्ख्या चाहिँ सीमित हुन्छ। अहिले नेपालको संविधानमा पनि जम्मा 31वटा बुँदामा मात्रै मौलिक हकको व्यवस्था गरिएको छ भने मानवाधिकार चाहिँ असीमित हुन्छ, विश्वव्यापी रूपमा समान हुने। यो संसारभरिका मानिसहरूका लागि मानवाधिकार चाहिँ एउटै हो, तर देशअनुसार मौलिक हक त फरक फरक हुन्छ। नेपालमा जुन मौलिक हकहरूलाई महत्त्व दिएको छ, ती बुँदाहरू राखिएको छ, भारतमा त्योभन्दा फरक हुनसक्छ, हाम्रो अर्को छिमेकी देश चीनमा फरक हुनसक्छ। त्यसकारण मौलिक हक चाहिँ देशअनुसार फरक पर्न सक्छ, तर मानवाधिकार चाहिँ विश्वव्यापी रूपमा एउटै हुन्छ। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र र अन्तर्राष्ट्रिय कानुनबाट निर्देशित हुन्छ यो मानवाधिकार चाहिँ। केही हामीले अघि नै भन्यौँ, विश्वव्यापी रूपमा मानवाधिकार सम्बन्धी एउटा घोषणापत्र संयुक्त राष्ट्र सङ्घले जारी गरेको छ। त्यो घोषणापत्र एउटा आधार हो भने अन्य अन्तर्राष्ट्रिय कानुनहरूमा पनि मानवाधिकार सम्बन्धी व्यवस्था हुन्छ भने मौलिक हक सम्बन्धी व्यवस्था चाहिँ मुख्य रूपमा देशको कानुन, संविधान र अन्य कानुनहरूमा मौलिक हकको व्यवस्था गरिएको हुन्छ। त्यस्तै संसारभरका मानिसहरूका लागि यो निर्माण हुन्छ मानवाधिकार चाहिँ। तर मौलिक हक भनेको चाहिँ खास देशमा जुन देशको संविधानले मौलिक हकहरूको संविधान कानुनमा मौलिक हकको व्यवस्था छ त्यही देशका लागि मात्रै मौलिक हकहरू उपलब्ध हुन्छन्। उदाहरणका लागि जुन 31वटा बुँदामा नेपालको संविधानले मौलिक हकको व्यवस्था गरेको छ त्यो 31वटा बुँदाहरू नेपालका नागरिकका लागि मात्रै हो। त भाइ बहिनीहरू यसरी मानवाधिकार र मौलिक हक उस्तै भए पनि यसको क्षेत्र चाहिँ मानवाधिकारको क्षेत्र व्यापक र मौलिक हकको क्षेत्र चाहिँ सीमित रहेको छ। त भाइ बहिनीहरू अब यसरी मानवाधिकार जुन मानवाधिकार छ त्यो मानवाधिकार महत्त्वपूर्ण अधिकार रहेछ भन्ने भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। यो विश्वव्यापी रूपमा यसको महत्त्व रहेछ। संसारभरिका मानिसहरूलाई एकै प्रकारको अधिकार हुनु नै मानवाधिकार रहेछ। यसको संरक्षणमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा धेरै सङ्घ संस्थाहरू कार्यरत छन्। अघि हामीले भन्यौँ नि संयुक्त राष्ट्र सङ्घ। अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकारको संरक्षणका लागि संयुक्त राष्ट्र सङ्घले धेरै ठुलो योगदान दिएको छ र नेपालमा पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू अहिले पनि कार्यरत छन्। केही सङ्घ संस्थाहरूको मैले लोगो ल्याएको छु र त्यसले गर्ने कामहरू म भाइ बहिनीहरूलाई एक गर्दै भन्छु। भाइ बहिनीहरूले यसलाई टिपोट गर्नुपर्छ है त। ल हेर्नुहोस् त, पहिलो यहाँ अङ्ग्रेजीमा लेखिएको छ एमनेस्टी इन्टरनेसनल। यो संस्था राष्ट्रिय संस्था होला कि अन्तर्राष्ट्रिय होला? पक्कै पनि एमनेस्टी इन्टरनेसनल भनेपछि यो चाहिँ नेपालमा कार्यरत अन्तर्राष्ट्रिय संस्था हो। यसले नेपालमा यातना विरुद्ध, त्यस्तै कोही मानिसलाई हेपिएको छ, जातका, धर्मका, भाषाका अन्य कुराहरूमा भेदभाव गरिएको छ, दुःख दिएको छ, यातना दिएको छ भने ती व्यक्तिहरूको पक्षमा यसले सहयोग गर्छ। त्यसकारण एमनेस्टी इन्टरनेसनल मानव अधिकारका क्षेत्रमा लामो समयदेखि नेपालमा क्रियाशील रहेको अन्तर्राष्ट्रिय संस्था हो। त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोग, यो राष्ट्रिय मानवाधिकार आयोग नेपालको संविधानमै उल्लेख भएको संवैधानिक आयोग हो। भनेको यो राष्ट्रिय मानवाधिकार आयोगका हक अधिकार, यसले गर्ने काम कर्तव्यहरू संविधानमै उल्लेख हुन्छन् र यो चाहिँ नेपालको मानवाधिकारको, नेपालका नागरिकहरूको मानवाधिकारको रक्षाका लागि राज्यद्वारा स्थापित मूल निकाय हो। यदि कुनै व्यक्तिले आफ्नो मानवाधिकारको हनन भयो भन्ने लाग्यो भने राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिएर अथवा अनुरोध गरेर आफ्नो अधिकारको रक्षा गराउन सक्छ। यसले मानवाधिकारका क्षेत्रमा काम गर्दै आएको छ। त्यसै गरी अर्को संस्था छ इन्सेक। यो इन्सेकले चाहिँ विशेष गरी श्रमिकहरूका क्षेत्रमा काम गर्दै आएको छ। यसले बाल श्रमिकका क्षेत्रमा काम गर्दै आएको छ। अन्य क्षेत्रमा पनि यसले आफ्नो क्षेत्रमा काम गरिरहेको छ र यसले चाहिँ विशेष गरी श्रमका कारणले कसैलाई भेदभाव भएको छ, कसैलाई शोषण गरिएको छ, कसैलाई चाहिँ सित्तैमा काम गराइएको छ, फाइदा अर्काले खाएको छ र उसलाई चाहिँ काम मात्रै लगाइएको छ, त्यस्तै उसलाई चाहिँ शोषण गरिएको छ अनि उसलाई कुनै न कुनै खालको कुट्ने पिट्ने खालका घटनाहरू गरिएको छ भने त्यस्ता व्यक्तिहरूको पक्षमा यसले सहयोग गर्छ। त्यसै गरी अर्को संस्था भाइ बहिनीले सुन्नुभएकै संस्था माइती नेपाल। यसले चाहिँ विशेष गरी चेलीबेटीहरूको क्षेत्रमा महिला, मानव बेचबिखन र महिलाका अधिकारहरूको क्षेत्रमा यसले काम गर्दै आएको छ। यी चाहिँ केही संस्थाका उदाहरणहरू मात्र हुन्
र हाम्रो देशमा यी र यस्तै अन्य धेरै संस्थाहरूले मानव अधिकारको संरक्षणका लागि लामो समयदेखि काम गर्दै आएका छन् र जसका योगदानका कारणले हाम्रो देशका नागरिकहरूको मानव अधिकारको संरक्षण भएको छ। हामीलाई केही काम गर्ने आँट पनि भएको छ। यदि हामीलाई यी संस्थाहरूले त्यो आँट नदिएको भए मलाई कसैले हेप्छ कि, मलाई कसैले दबाउँछ कि, मलाई कसैले भेदभाव गर्छ कि भन्ने डर हामीलाई हुन्थ्यो होला। यी संस्थाहरूको योगदान ठुलो छ भाइ बहिनीहरू। अब हामी मानव अधिकारको कार्यान्वयनमा अथवा मानव अधिकार मान्ने कुरामा हामी विद्यार्थीहरूले चाहिँ के गर्न सक्छौँ होला त भन्ने सन्दर्भमा भाइ बहिनीहरूले गर्नुपर्ने कुरा म यहाँ बुदागत रूपमा देखाउँछु। भाइ बहिनीहरूले के गर्नुपर्छ त, के गर्नुभयो भने मानव अधिकारको कार्यान्वयन अथवा संरक्षण हुन्छ त भन्ने कुरा म भाइ बहिनीहरूलाई देखाउँछु। यी कुरा भाइ बहिनीहरूले पालन गर्नुपर्ने कुरा हुन् है त विद्यार्थीको हैसियतमा। ल हेर्नुहोस् है त, यहाँ यो चित्रमा एकजना मानिस जो चाहिँ शारीरिक हिसाबले अशक्त जस्तो देखिनुहुन्छ, उहाँको दुईटा खुट्टा नभएको जस्तो देखिन्छ र एकजना मान्छे छेउमा बसेर उहाँलाई पैसा सहयोग गरिरहनु भएको छ। जो मानिस असहाय हुनुहुन्छ, अशक्त हुनुहुन्छ, जसले आफै काम गरेर आफ्नो जीविका चलाउन सक्नुहुन्न अथवा परिवारको जीविका चलाउन सक्नुहुन्न, त्यस्ता व्यक्तिलाई सहयोग गर्नु हाम्रो कर्तव्य हो। हामीले त संसारका मानिसहरू समान हुन् भनेका छौँ। यदि उहाँलाई हामीले सहयोग गरेनौँ भने उहाँले दुःख पाउनुहुन्छ। कोही सक्षम छौँ, कोही सक्छौँ, कोही सक्दैनौँ भने सक्ले नै नसक्नेलाई सहयोग गर्नु चाहिँ हाम्रो यो मानव अधिकारको रक्षा हो। भाइ बहिनीहरूले पनि पक्कै आफ्नो साथीहरू कमजोर छन् भने साथीहरूलाई सहयोग गर्नुभएको छ। अन्य समुदायमा वरपर हिँड्दा यस्ता कमजोर मानिसहरू, वृद्ध त्यस्तै अपाङ्ग असहाय देख्नु भएको छ भने पक्कै पनि सहयोग गर्नुभएको छ। त्यसै गरी यहाँ चाहिँ खाना नपाएका केही बच्चाहरू जस्तो देखिन्छ, जो चाहिँ सडक बालबालिका होलान् सायद, उनीहरूलाई यहाँ खाना दिएर सहयोग गरिरहेको छ। त्यसै गरी अर्को यो चित्र रहेको छ, एकजना महिला यहाँ सडकमा बस्नुभएको छ, उहाँलाई कुनै एकजना व्यक्तिले केही कुरा दिँदै हुनुहुन्छ। यो त रह्यो सक्नेले नसक्नेलाई गर्ने सहयोग। योभन्दा अन्य पनि हाम्रा सहयोगका क्षेत्रहरू छन्। जस्तै भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ होला त भन्दा सबै साथीहरूसँग समान व्यवहार गर्ने, कसैलाई नहेप्ने। कुनै पनि साथी सानो हुँदैन, सबैलाई सम्मान गर्न सक्नु नै सबैभन्दा ठुलो उपलब्धि हो भाइ बहिनीहरू। यदि भाइ बहिनीहरूले कुनै साथीहरूलाई सानो व्यवहार गर्नु भएन, हेप्नु भएन, उसलाई नराम्रो वचन बोल्नु भएन भने त्यो मानव अधिकारको संरक्षण हो। भाइ बहिनीहरूले मानव अधिकारको संरक्षण गर्न सुरु गर्नुभयो। त्यसै गरी आफूभन्दा सानालाई माया गर्नु र ठुलालाई आदर गर्नु, यो पनि मानव अधिकारको संरक्षण नै हो। पक्कै पनि भाइ बहिनीहरूले आफूभन्दा सानालाई माया नै गर्नुभएको छ र ठुलालाई आदर नै गर्नुभएको छ। अझै पनि त्यो कुरालाई कायम राख्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसो गर्नुभयो भने मानव अधिकारको संरक्षण भयो। आमा बुबा र गुरुले भनेको मान्ने तथा सधैँ आदर गर्ने, भाइ बहिनीहरूले यो गर्दै आउनु भएको छ र अझै पनि गर्नुहुन्छ र मानव अधिकारको संरक्षणमा भाइ बहिनीहरूले पनि योगदान पुर्याउनुहुन्छ। र अर्को रहेको छ अप्ठ्यारोमा परेकाहरूलाई आफूले सकेको सहयोग गर्ने। जुन हामीले चित्र हेऱ्यौँ त्यो चाहिँ अप्ठ्यारोमा परेका मानिसहरूलाई सहयोग गरेको हो। त्यस्तै बाढी पहिरो, त्यस्तै प्राकृतिक प्रकोपहरू, विपदहरूमा परेका व्यक्तिहरूलाई सहयोग गर्ने, अप्ठ्यारोमा परेका अन्य व्यक्तिहरूलाई सहयोग गर्ने। उदाहरणका लागि यदि कोही सडक पार गर्न सकिराख्नु भएको छैन, बुढो मान्छे हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ भने उहाँलाई सडक पार गर्नलाई सहयोग गर्यौँ भने हामीले मानव अधिकारको संरक्षणमा एकपटकलाई हामीले संरक्षणमा एउटा थप सहयोग गऱ्यौँ। त्यसै गरी के गर्न सकिन्छ, मैले कसरी मानव अधिकारको संरक्षण गर्न सक्छु भनेर भाइ बहिनीहरूले यस क्षेत्रमा पक्कै पनि आफ्नो भूमिका राख्नुहुन्छ। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले मानव अधिकार र मौलिक हकसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा छलफल गऱ्यौँ। मानव अधिकारको अर्थ र परिभाषाका सन्दर्भमा पनि हामीले चर्चा गऱ्यौँ। मानव र अधिकार मिलेर मानव अधिकार बनेको छ र संसारका मानिसहरूलाई समान रूपमा प्राप्त हुने अधिकार नै मानव अधिकार हो भन्ने कुरा भन्यौँ। र सन् 1948 डिसेम्बर 10 का दिन संयुक्त राष्ट्र सङ्घले मानव अधिकार सम्बन्धी घोषणापत्र जारी गर्यो र संसारभरिका मानिसहरूलाई त्यो मानव अधिकार सम्बन्धी घोषणापत्र पालन गर्नुपर्छ भनेर आफ्ना सदस्य राष्ट्रहरूका मार्फत त्यो जारी गर्यो। र त्यहाँ 30वटा बुँदाहरू छन्। 30वटा बुँदामा मानिसका मानव अधिकारसँग सम्बन्धित व्यवस्थाहरू गरिएको छ। त्यस्तै मानव अधिकार र मौलिक हक उस्तै हुन्, तर मानव अधिकारले विशाल क्षेत्र ओगटेको हुन्छ भने मौलिक हक चाहिँ सम्बन्धित देशसँग मात्रै सम्बन्धित हुन्छ भन्ने कुरा हामीले मानव अधिकार र मौलिक हकको अन्तर्सम्बन्धसँग सम्बन्धित कुराहरूमा छलफल गऱ्यौँ।
र भाइ बहिनीहरूले मानव अधिकारको संरक्षणका लागि कार्यान्वयनका लागि के कस्ता कुराहरू गर्नुपर्छ भन्ने सन्दर्भमा पनि भाइ बहिनीहरूले अन्तिममा केही बुँदाहरू हेर्नुभयो र पालन गर्ने प्रतिबद्धता पनि जनाउनु भयो भन्ने मलाई लाग्छ। आजको कक्षामा भाइ बहिनीहरूले साह्रै जिज्ञासु भएर आजको कक्षा हेरिदिनु भयो। यसका लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को कक्षामा भेट हुने नै छ। त्यति बेलासम्मका लागि नमस्कार।